अब यही इनर्जेटिक केमिकल रिएक्शन को नयाँ टपिक सुरु गर्न गइरहेको छौं। फर्स्ट लॉ अफ थर्मोडायनामिक्स। फर्स्ट लॉ अफ थर्मोडायनामिक्स फर्स्ट लॉ अफ थर्मोडायनामिक्स ठीक छ। फर्स्ट लॉ अफ थर्मोडायनामिक्स ले के भन्छ भने यसलाई कन्जर्भेसन अफ एनर्जी पनि भनिन्छ। कन्जर्भेसन अफ एनर्जी पनि भनिन्छ। यसले के भन्छ त भन्दाखेरि के भन्छ यसले भन्दा एनर्जी नाइदर बी क्रिएटेड एनर्जी neither be created nor be destroyed but changed from one form to another। यही भन्छ है। यो भन्दा अगाडि के भन्छ अर्को डिफिनेसन के भन्न सक्छ यसले भन्दा the total energy in an isolated system remains constant through though it may change from one form to another। यही भन्छ। यो भन्दा धेरै अरु केही भन्दैन यसले है। अब केमिस्ट्रीमा हामीले यति मात्रै पढ्नु पर्छ। फर्स्ट लॉ अफ थर्मोडायनामिक्स भनेको यही हो है। स्टेटमेन्ट यही हो। अब यसको म्याथमेटिकल डेरिभेसन हेरौँ। अब मैथमेटिकल डेरिवेशन हेरौँ। अब सिस्टम सपोज मानौ है। सपोज अ सिस्टम possessing internal energy E1 है। अब यो सिस्टम को इंटरनल एनर्जी E1 छ र यसमा हिट हामीले Q सप्लाई गर्दियौ रे। यसमा हामीले के गर्दै हिट सप्लाई Q गर्दियौ रे। त्यही लेखौ। अब इफ Q amount of heat is supplied to the system के हुन्छ त यहाँ भन त। यो हिट दिने बित्तिकै के हुन्छ त नि वर्क डन भयो कि भएन, वर्क डन हुने भयो कि भएन भन्दाखेरि कुनै पनि सिस्टममा इंटरनल एनर्जी हिट दिने बित्तिकै इंटरनल एनर्जीमा के हुन्छ त भाइब्रेसन आउँछ। इंटरनल एनर्जीमा चेन्ज हुन्छ कुनै पनि एनर्जी दिने बित्तिकै र इंटरनल एनर्जी दिने बित्तिकै केही चेन्ज भयो भने त्यसको मतलब के हो त वर्क डन भयो भन्न हामीले बुझ्छौं। टु द सिस्टम है। अ वर्क W is done on the system ल। अब यहाँ यसरी बुझौँ। अब हामीले अब यो वर्क डन कसरी हुने भयो त नि यो E1 बाट जबसम्म E2 मा पुग्दैन तबसम्म हामीले बुझ्न सक्छौं। यो त मेजर गर्न सकिन्छ त इनिशियल स्टेट र यो फाइनल स्टेट हामीले के गर्छ त नि बुझ्न सक्छौं। किन हिट दिने बित्तिकै E1 मा यो इंटरनल एनर्जीमा केही चेन्जेस आउँछ। यो इंटरनल एनर्जीमा केही चेन्जेस आउनु भनेको E1 बाट E2 मा पुग्नु इनिशियल स्टेट बाट फाइनल स्टेट मा पुग्नु हो भन्न बुझिन्छ। यो त हामीले बुझ्छौं कुरो है। डन अन द सिस्टम देन इंटरनल एनर्जी अफ द सिस्टम देन इंटरनल एनर्जी of the system
of the system in the internal energy system reaches to final state E2, जसले हामीले कसरी लेख्न सक्छौं त म्याथमेटिकली कसरी लेख्न सक्छौं त मैथमेटिकली कसरी लेख्न सक्छौं त E2 equals to E1 plus Q plus W फाइनल स्टेटमा पुगाउनको लागि के ले कुन फ्याक्टरले प्ले गरेको छ त इन्टरनल एनर्जी E1 हुनु पर्यो हिट सप्लाई गर्यो इन्टरनल एनर्जीमा हिट सप्लाई गरेपछि वर्क डन भयो भन्ने खोजेको ठिकै छ त्यसैले हामीले यसरी लेख्न सक्छौं E2 minus E1 equals to Q plus W अथवा यो E2 minus E1 ले हामीले del E equals to Q plus W लेख्न सकिन्छ चेन्ज स्मल चेन्ज E2 minus E1 भनेको चेन्ज हो त्यसैले Q by Q plus W भनेर हामीले के गरेको छौं भन्दाखेरि लेखेको छौं ठीक छ हामीले यसरी लेख्न सक्छौं सकिन्छ कि सकिँदैन हो अब हामीले यसलाई के गर्न सक्छौं भन्दाखेरि यसरी हेर्न सक्छौं अब यसलाई चेन्ज इन इन्टरनल एनर्जी is equal to heat supplied to the system plus work done यसरी लेख्न सकिन्छ प्लस वर्क डन अन द सिस्टम यसरी लेख्न सकिन्छ हामीले हैन फर्स्ट ल अफ थर्मोडायनामिक्स को इक्वेशन भयो इक्वेशन 1 इज फर्स्ट ल अफ थर्मोडायनामिक्स ठीक छ अब वर्क डन अन द सिस्टम भयो वर्क डन बाय द सिस्टम भएको के हुन्थ्यो इफ वर्क डन बाय द सिस्टम यही लेखौ अब हामीले इफ वर्क डन बाय द सिस्टम द डन अन द सिस्टम हो डन बाय द सिस्टम मा है इफ वर्क डन बाय द सिस्टम if work done by the system भनेको चाहिँ work done by the system भनेको work of expansion भनेको then W is equal to minus P del V W is equal to minus P del V W is equal to minus P del V ठीक छ भन्दाखेरि यहाँ del V भनेको के हो त नि del V भनेको V2 V1 हो del V भनेको V2 V1 भनेको चेन्ज इन भोल्युम हो चेन्ज इन भोल्युम है प्रेशर कांस्टेंट छ यसमा P भनेको के हो त नि P भनेको यहाँ के हो त नि यसमा P भनेको एक्सटर्नल प्रेशर हो वर्क डन बाय द सिस्टम भनेको पिस्टन धकेल्नु मास्तिर वर्क डन अन द सिस्टम भनेको पिस्टन तलतिर धकेल्नु हामीले एक्सटर्नल प्रेशर सिस्टमले यो सिस्टमले पिस्टन माथि उठाउनको लागि कुन एनर्जी दिएको छ त्यसलाई भनेको हामीले एक्सटर्नल प्रेशर है P भनेको एक्सटर्नल प्रेशर भन्न खोजेको ठीक छ अब त्यसपछि हामीले के बुझ्न सक्छौं भन्दाखेरि इक्वेशन 1 क्यान बी रिटन एज अब इक्वेशन 1 लाई कसरी लेख्न सकिन्छ त ल भन्न त अब तिमीहरुले del E is equal to Q minus W को ठाउँमा के लेख्न सकिन्छ P del V minus P
del v लेख्न सकिन्छ अथवा q equals to del e plus p del v यो इक्वेसन 2 हो यो इक्वेसन 2 भनेपछि यो अर्को डेरिभेसन हो दिस इज another expression for first law of thermodynamics. First law of thermodynamics. ठीक छ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स अब विभिन्न हामीले केमा हेर्यौ त नि प्रोसेसमा हेर्यौ भेरियस फर्म्स अफ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स हेरौं भेरियस फर्म्स अफ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स various forms of first law of thermodynamics in isochoric process ल यहाँ आइसोकोरिक प्रोसेसमा के कन्स्टेन्ट हुन्छ चेन्ज इन भोल्युम के हुन्छ चेन्ज इन भोल्युम के हुन्छ 0 हुन्छ कि हुँदैन चेन्ज इन भोल्युम के हुन्छ del v equals to 0 आइसोकोरिक प्रोसेसमा del v के हुन्छ त नि कन्स्टेन्ट हुन्छ त हामीले अगाडिको सिस्टममा पढेको छौं देयरफोर के हुन्छ त नि q is equal to del e q is equal to के हुन्छ त नि del e q is equal to हामीले एक्सप्रेसन q is equal to del e plus p del v भनेर हामीले लेखेको हैन योभन्दा अगाडि यो एक्सप्रेसन हेर त v0 भनेपछि q equals to del e भनेको that is total amount of heat used to increase the total amount of heat used to increase the internal energy of the system in internal energy to increase the internal energy of the system in isochoric process भनेको सिस्टमलाई इनिशियल देखि फाइनल स्टेट सम्म पुर्याउनको लागि यहाँ के हुन्छ त इंटरनल एनर्जी के ले गर्छ त नि हीट ले गरेको छ प्रेशर ले गरेको छैन q इक्वल्स टु डेली ले भनेको त्यही हो चेन्ज इन डेली भनेको e2 - e1 हो कि हैन यो चेन्ज गर्न टोटली केमा डिपेन्ड पर्छ त हीट अफ अमाउन्ट अफ हीट सप्लाइड भन्न खोजेको छ जति हीट दिन्छौ आइसोकोरिक प्रोसेसमा जति हीट दिन्छौ त्यति नै इंटरनल एनर्जी के हुन्छ त चेन्ज हुन्छ भन्न खोजेको छ ठीक छ अर्को छ के त नि 2 नम्बरमा तिमीहरुको इन एडियाबेटिक प्रोसेस मा के छ भने इंटरनल अमाउन्ट अफ हीट एनर्जी नै 0 हुन्छ अमाउन्ट अफ हीट एनर्जी q equals to 0 q equals to के हुन्छ त नि 0 भनेपछि हामीले के लेख्न सक्छौं q equals to 0 भनेपछि del e equals to p del v minus p del v अथवा यो p del v भनेको के हो त नि w हो कि हैन हामीले भन्दा अगाडिको एक्सप्रेसनमा भनेको p del v भनेको w हो del e is equal to minus w लेख्न सकिन्छ भनेको q equals to 0 भयो भने
हो W = हामीले के लेख्न सक्छौं अब इन्टरनल एनर्जी चेन्ज गर्नको लागि के चाहिन्छ वर्क डन हुनु पर्यो भनेको सो इन एडियाबेटिक प्रोसेस work done by the system work done so in adiabatic process work done by the system expense of decrease of its internal energy नेगेटिभ साइन यो नेगेटिभ साइनले के भनेको छ भन्दा डिक्रिज यो नेगेटिभ साइनले के गर्छ डिक्रिज इन इन्टरनल एनर्जी देखाएको छ भन्न खोजेको छ विदाउट लस अर गेन अफ हिट एनर्जी यसमा अलिकति थप्दियौ विदाउट लस अर गेन अफ हिट एनर्जी अब एउटा अर्को छ आइसोथर्मल प्रोसेस for isothermal process मा चाहिँ कसरी इन्टरनल एनर्जी मा चेन्ज आउँछ भन्न खोजेको छ for isothermal process मा के हुन्छ del T = 0 हुन्छ del T = 0 हुन्छ भन्दाखेरि del T = 0 भयो भने टेम्परेचर यसमा del T = 0 भयो भने del E = आफै 0 हुन्छ भन्दाखेरि therefore Q = P del V भन्न खोजेको छ है चेन्ज इन टेम्परेचर 0 छ इन isothermal process work of expansion is equal to amount of heat supplied to the system यसरी लेख्न सकिन्छ अब लिमिटेसन अफ फर्स्ट ल को लिमिटेसनले गर्दाखेरि सेकेन्ड ल अफ थर्मोडायनामिक्स आएको हो भन्ने यो कुरा त हामीले थाहा नै होला हैन त्यसको केही कमजोरीले गर्दाखेरि है त्यसैले के लेखौं त नि लिमिटेसन of first law of thermodynamics ठीक छ यसमा के हुन्छ त नि first law of thermodynamics could not tell about one number ma direction of change of system the direction of change of system 2 number ma direction of flow of energy the direction of flow of energy 3 number ma extent of convertibility of energy from one form to another ठीक छ आजलाई यति गरौँ धन्यवाद।